नमस्कार एरिना टक्सोमा यहाँलाई स्वागत छ। म डमर सिन्चुरी। समसामयिक विषयवस्तु प्रस्तुत हुने यो कार्यक्रममा यदा कदा भने हामी फरक विषय र प्रसङ्गसँग तपाईँसँग भेट गर्ने जमर्को गर्छौँ। जुन फरक विषय र प्रस्तुतिहरू तपाईँको चासो र सरोकारको पनि हुनसक्छ र फरकभन्दा अन्य अलग्गै तरिकाको विषयवस्तु पनि तपाईँ समक्ष हामी प्रस्तुत गर्ने गर्छौँ। लेटाङ नगरपालिकाको राजकुमारी बन्न सफल भएकी व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँका थुप्रै चासो र सरकारको विषय तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ, अथवा उहाँका जिज्ञासा होइन, तपाईँका जिज्ञासा उनी कसरी त्यहाँ पुग्न सफल भइन् र उनको भविष्यका आफ्ना धारणाहरू के छ भन्ने विषयमा कुराकानी राख्नको लागि आज हामी उहाँलाई लिएर स्टुडियोमा उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ लेटाङ प्रिन्सेस 2018 कि विजेता सुजाता खतिवडा। उहाँसँग हामी उनको उपलब्धि केही पेरिफेरीमा रहेर कुराकानी गर्नको लागि उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। त्यसका लागि कुराकानीमा उहाँलाई स्वागत गर्न चाहन्छु। सुजाताजी, कार्यक्रममा स्वागत छ। नमस्कार, म सुजाता खतिवडा, लेटाङ प्रिन्सेस 2018 विनर। आरामै हुनुहुन्छ? एकदम धेरै। निकै व्यस्त? हल्का। यो तपाईँको शिरमा झल्किरहेको ताज होइन, कस्तो लागिरहेछ यो ताज भिर्न पाउँदा? मलाई एकदम धेरै खुसी लागिरहेको छ। हामी 42 उत्तिकै मेहनत गरेको थियौँ, तर यो ताजको उपाधि जित्न भने मैले सफल भए जित्नु मात्र ठुलो कुरा होइन, यसलाई लिएर अगाडि बढ्नु पनि ठुलो कुरा हो भन्न चाहन्छु। यो ठुलो कुरा हर्ष लाग्यो होला होइन? हजुर। यस्तो 42 मध्ये उत्कृष्ट भएर शिरमा सेतो चम्किलो ताज, त्यसमा पनि मोरङ जिल्लाको निकै दुर्गम नगरपालिका अथवा उत्तरी भेगमा रहेको सुगम जिल्लाको दुर्गम नगरपालिका लेटाङ नगरपालिका भित्र रहेका थुप्रै युवतीहरूमध्ये होइन, टिनेजर्स भनेर भनिन्छ होइन, तपाईँको उमेरको थुप्रै सङ्गसाथीहरूमध्ये उत्कृष्ट हुन पाउँदा आफूलाई खुसी त लाग्या नै छ होइन, त त्यो खुसीको श्रेय कसलाई दिन चाहनुहुन्छ? मेरो खुसीको श्रेय भनेको चाहिँ म लेटाङ लाइन्स क्लब, च्यानल एलएम, लेटाङ मिडिया, होल फ्यामिलीलाई दिन चाहन्छु। यसले त तपाईँलाई त्यहाँ पुर्याएको मात्रै हो अथवा एउटा प्लेटफर्म दिएको मात्रै हो, तर यो स्थान हासिल गर्न प्रेरणा दिने प्रेरणादायी व्यक्तित्व अथवा कुनै विचारले प्रभावित भएर या कुनै संस्थाले तपाईँलाई त्यहाँ पठाएर गरे हो कि कस्तो लाग्छ? कसको श्रेय हो यहाँसम्म आइपुग्नुमा? मेरो मम्मी बाबाको छ, जसले आज मलाई यहाँसम्म आउनको लागि साथ दिनुभयो। मम्मी बाबाको श्रेय देख्नुहुन्छ? हजुर। कस्तो प्रेरणा दिनुहुन्थ्यो मम्मी बाबालाई? जानुपर्छ, मान्छेको अगाडि गएर लजाउनु हुँदैन, बोल्नु हुँदैन, आफूलाई कमजोर बनाउनु हुँदैन, आफू अगाडि बढ्नको लागि, मानिसहरूको अगाडि चिन्नको लागि आफूले केही गरेर देखाउनुपर्छ भन्नुहुन्थ्यो। केही गरेर देखाउनुपर्छ, केही गरेर देखाउने विचार छ त्यहाँ पुगेपछि अथवा यो अवस्था आएपछि के गरेर देखाउँछु जस्तो लाग्छ अब? सामाजिक कामहरूमा अगाडि बढ्नेछु। जति पनि अपाङ्गहरू हुनुहुन्छ, जति पनि अशिक्षितहरू हुनुहुन्छ, उहाँहरूलाई शिक्षासम्म पुर्याउनको लागि साथ दिनेछु भन्न चाहन्छु। त्यहाँ साथ दिनुहुन्छ है? हजुर। एउटा कुरा, तपाईँ 42 प्रतिस्पर्धीलाई उछिनेर यो स्थानमा आउँदा अथवा यो स्थान हासिल हुँदा तपाईँको त प्रतियोगिता भइरहेको थियो नि, अन्तिम चरणमा फाइनल प्रतियोगिता, अन्तिम प्रतियोगिता भइरहेको थियो नि, त्यतिखेर नाम घोषणा हुनुभन्दा अगाडि कस्तो महसुस भइरहेको थियो? एकदम धेरै डर लागिरहेको थियो, तर पनि मैले कहिले आफू कमजोर भएकी थिइनँ, मलाई केही न केही टाइटल लिएर म जान्छु होला जस्तो लागेको थियो, र मैले त्यो ताज पनि मैले जुन मैले सोचेको थिएँ त्यो मैले जितेरै छोडेँ भन्न चाहन्छु। यो कुनै टाइटल लिएर जान्छु होला जस्तो लागेको थियो, कुन टाइटल लिएर जान्छु जस्तो लागेको थियो? फर्स्ट कि त सेकेन्ड रनर अप, त्यस्तो टाइटल लिएर फर्स्ट रनर अप अथवा सेकेन्ड रनर अप, विनरै चाहिँ होइन। तपाईँलाई केले चाहिँ यो विनर गराए जस्तो लाग्छ?
तपाईको के प्रस्तुति चाहिँ उत्कृष्ट भयो होला, तपाईको के विचार चाहिँ मूल्याङ्कन जजहरूले मूल्याङ्कन गरेर तपाईलाई उत्कृष्ट पारे होला, कस्तो लाग्छ? केले चाहिँ तपाईँ 42 जना मध्ये उत्कृष्ट भए जस्तो लाग्छ? तपाईँलाई त फर्स्ट रनर अप र सेकेन्ड रनर अप अथवा केही न केही त एउटा टाइटल पहिरौँला मात्रै रहेछ, फर्स्टै चाहिँ हुने विचार त रहेनछ। केले चाहिँ तपाईँको के प्रस्तुति चाहिँ उत्कृष्ट भए जस्तो लाग्छ त्यहाँ? हामी 42 जनाले सबैले मेहनत त गरेको थियौँ, तर पनि उहाँहरूको भन्दा मेरो अलिकति एन्सर फरक भएको कारणले मैले जजहरूको मन जित्न सफल भएँ। त्यही भएर मैले आज यो ताज जितेर आज सबैको अगाडि उभिन सफल भएँ भन्न चाहन्छु। के तपाईँलाई जजहरूले भन्नुभएको थियो यो तिम्रो उत्कृष्ट भयो त्यसैले तिमी चाहिँ हामीमा अब हामीले उत्कृष्ट छान्न सफल अथवा बाध्य भयौँ, सबैभन्दा उत्कृष्ट तिम्रो यो भयो भनेर भन्नुभएको थियो? त्यस्तो भन्नुभएको थिएन, मलाई चाहिँ त्यस्तो लागेको थियो कि मैले सबैभन्दा बढी अलिकति फरक एन्सर दिएको थिएँ भनेर लागेको थियो। के को एन्सर त्यस्तो थियो? उहाँहरूले सोधेको क्वेसन चाहिँ तपाईँको अनुहारमा के कारणले खुसी आउँछ भन्ने कुरा थियो। मैले दिएको थिएँ कि मलाई मेरो खुसी भनेको मेरो सफलता हो, जसलाई जति पनि मैले पाएको ज्ञानहरू बालबालिकाहरूलाई दिन्छु त्यतिखेर मात्र मेरो मुहारमा खुसी आउँछ भन्ने र मैले दिएको एन्सरमा मैले आज यो ताज जित्न सफल भएँ भन्न चाहन्छु। के लाग्छ अरूले चाहिँ कस्तो कस्तो अवस्थामा खुसी हुन्छु म, मेरो अनुहारमा खुसी आउँछ भनेर लेखे जस्तो अथवा उत्तर दिए जस्तो लाग्छ, के लाग्छ अरूले चाहिँ के दिएर तपाईँले चाहिँ यस्तो बालबालिकाको क्षेत्रमा सेवा गर्न पाएर त्यो सेवा मेरो उत्कृष्ट भएमा मेरो अनुहारमा खुसी आउँछ भन्ने जुन लेख्नु भएको थियो र उहाँहरूको चाहिँ के थियो? उहाँहरूको एन्सर सबैको एउटै थियो र मेरो मात्र फरक थियो एन्सर। एउटै भन्नाले उहाँहरूको एन्सर चाहिँ उहाँहरूको अनुहारमा चाहिँ आमाको कारणले खुसी आउँछ भन्नुभएको थियो। मैले चाहिँ मेरो खुसी भनेको बालबालिकाहरूलाई आफ्नो पाएको ज्ञानहरू दिएँ भने मेरो मुहारमा खुसी आउँछ भनेको थिएँ। के लाग्छ अब शिक्षक बनेर सेवा गर्ने हो? शिक्षक बनेर होइन, मैले जति पनि कुराहरू ठुलो मान्छेहरूबाट सिक्छु त्यो कुराहरू उहाँहरूलाई बालबालिकाहरूलाई दिन्छु भन्न चाहन्छु। आफूले सिकेको कुरा बालबालिकाहरूको क्षेत्रमा लगाउनको लागि त्यो ज्ञान दिनको लागि त शिक्षकै बन्नुपर्छ नि। बन्नुपर्छ, शिक्षकै बन्नुपर्छ भन्ने पनि हुँदैन, आफू जब आफूमा भएको प्रतिभा अथवा त्यही त निखार आफूमा भएको निखारपना आफूमा भएको क्षमता देखाउनको लागि त कुनै नै एउटा प्लेटफर्म चाहियो, त्यो प्लेटफर्म चाहिँ के होला जस्तो लाग्छ? बालबालिकाको क्षेत्रमा लागेर बालबालिकालाई आफ्नो ज्ञान प्रदान गर्नको लागि त्यो प्लेटफर्म के होला, त्यो प्लेटफर्म चाहिँ के होला, त्यो अब स्थान चाहिँ के होला? विद्यालय हो अथवा कुनै एउटा इन्स्टिच्युट हो या कुनै एउटा कला केन्द्र हो या एउटा जस्तै ब्युटिसियनको बारेमा आफूले ज्ञान दिनु पऱ्यो भने ब्युटिसियन आफू हुनु पऱ्यो होइन, अब आफूले जाने कुरा सिकाउनु पऱ्यो, पढेका कुरा सिकाउनु पऱ्यो आफ्ना साना नानीहरूलाई भने त स्कुलमा गएर टिचर हुनु पऱ्यो, यस्तै के क्षेत्रमा लाग्दा चाहिँ तपाईँले भने जस्तो सेवा होला? मैले चाहिँ सोचेको भनेको बाल आश्रममा गएर उहाँहरूलाई के गर्नुहुन्छ? उहाँहरूलाई सहयोग गर्ने कोसिस गर् सहयोग गर्ने कस्ता खालको सहयोग गर्ने विचार गर्नुभएको छ बाल आश्रममा भएका बालबालिकाहरूलाई? सहयोग म मेरो जब मेरो जन्मदिन हुन्छ त्यहाँ गएर मनाउने चाहन्छु उहाँहरूसँगै, उहाँहरूलाई पनि मैले मेरो अरू साथीहरूसँग गएर बाहिर बर्थडे मनाउनुभन्दा पनि उहाँहरूसँग गएर रमाइलो गर्दा उहाँहरूलाई खुसी मिल्छ, त्यही भएर म पनि खुसी हुन चाहन्छु। रमाइलो गर्दाखेरि खुसी मिल्छ त्यसैले म खुसी हुन्छु भनेर भर्खरै केही अथवा यो एक हप्ता अगाडिको समयमा तपाईँ बाल आश्रममा जानुभएको थियो है, एउटा बाल आश्रममा जानुभएको थियो, त्यो बाल आश्रममा बालबालिकाको अवस्था कस्तो पाउनुभयो? अवस्था त सबै त्यहाँको एउटा आमा हुनुहुन्थ्यो, उहाँले सबै उहाँहरूलाई पुरा गरिदिनु भएको रहेछ, र पनि हामी पनि केही सहयोगको लागि गएको थियौँ, उहाँहरूलाई सहयोग दिउँ मलाई एकदम रमाइलो लागेको थियो, दुःख पनि लागेको थियो कि सानो सानो बालबालिकाहरूसँग आफूले अगाडि गएर उहाँहरूलाई हेर्दाखेरि आफूलाई एकदम धेरै दुःख पनि लागेको थियो, खुसी पनि लागेको थियो। कस्ता कस्ता बालबालिकाहरू चाहिँ त्यो आश्रममा बसेको पाउनुभयो? एक वर्षको अनि त्यहाँबाट ठुलो कस्ता भन्नाले कस्तो कस्तो क्षेत्रबाट चाहिँ त्यहाँ आएका रहेछन् त्यो बच्चाहरू, असहाय अपाङ्ग निरीह अथवा दुःख पाएका सडकमा भौतारिरहेका
आदि यस्ता क्षेत्रबाट आएका हुन्छ नि, त्यहाँ तपाईँले सोध्नुभयो कस्तो कस्तो क्षेत्रबाट आउनुभएको तपाईँहरू भनेर सोध्नुभयो नानीहरूलाई बुनेहरूलाई? सानो सानो हुनुहुन्थ्यो हामी जाँदाखेरि चाहिँ, ठुलो दाइहरू चाहिँ स्कुल जानुभएको थियो, र पनि हामीले आमालाई सोध्यौँ के गरेर आउनुभएको भनेर सोध्यौँ। कोही कोही बाबा मम्मी जेलमा हुनुभएको, कोही कोही कोहीले छोड्नुभएको, हो त्यस्तो अवस्थाका नानीहरू थिए। एकदम धेरै दुःख लागेको थियो। यो क्षेत्र छ नि तपाईँको एउटा बाल मस्तिष्क, तपाईँ एउटा एकदमै कलिलो उमेर पढ्दै हुनुहुन्छ, विद्यार्थी हो होइन, तपाईँको यो बाल मस्तिष्कमा त्यस्ता बालबालिकाहरूलाई चाहिँ यो सरकार अथवा कुनै पनि संस्थाले के गर्न सके चाहिँ, या कुनै बनावटी कुनै धेरै लामो राम्रो बनावटी उत्तर दिनुपर्छ भन्ने होइन है, तपाईँको दिमागले के देख्छ त्यही भन्नुहोस् है। के गर्दा चाहिँ त्यस्ता बालबालिका आश्रममा जानु अथवा त्यस्ता कसैको सहारामा गएर बाँच्नु पर्दैन जस्तो लाग्छ तपाईँलाई? के गर्न सके त्यस्ता बालबालिकाको सधैँ आश्रमभन्दा बाहिर बसेर नै आफ्नो दिन गुजारा गर्न सक्थे जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ यस्तो लाग्छ, जब हामी उहाँहरूलाई अब सहयोग गर्छौँ, सहयोग गरेर उहाँहरूले पनि आश्रममा मात्रै होइन बाहिर पनि आफूले पाएको उहाँहरूलाई पाएको खुसीहरू आफूमा होस् भन्ने चाहन्छन् नि बालबालिकाहरूले। उहाँहरूलाई चाहिँ उनीहरूले चाहेको सबै कुराहरू पुरा होस् भन्न चाहन्छु। सरकारले पनि सहयोग गर्नु पर्यो हो, हामी पनि गर्छौँ। सरकारले आर्थिक सहयोग गरेमा त्यो समस्या समाधान होला कि, अथवा कस्ता किसिमको यो सहयोग गरे चाहिँ त्यस्तो समस्या समाधान होला जस्तो लाग्छ तपाईँलाई? तपाईँकै दिमागमा, तपाईँकै विचारमा है, कसैको सोचेर के भने हुन्थ्यो कि जस्तो लाग्यो, त्यस्तो खालको कुरा नगर्नुहोस् भन्नुहोस्। त्यही हो, कस्तो गर्न सके चाहिँ ती बालबालिकालाई, सरकारले के गर्न सके चाहिँ बालबालिकालाई अझ राम्रो हुन्थ्यो भन्नु खोजेँ कि मैले। बालबालिकाहरूलाई चाहिँ उनीहरूले चाहेको खान बस्नेदेखि लिएर लुगादेखि लिएर सबै पुर्याइदिएमा चाहिँ बालबालिकाहरूलाई पनि खुसी मिल्छ भन्न चाहन्छु। त्यस्तो भनेपछि बालबालिकाको खुसी नै आफ्नो खुसी, हजुर, त्यतिखेर तपाईँको अनुहारमा खुसी आउँछ होइन? यही खुसीका कुरा, तपाईँ त्यति धेरै खुसी देख्न चाहने, बालबालिकाको त्यति धेरै खुसी देख्न चाहने तपाईँ व्यक्तित्व आज एउटा सानो क्षेत्रको लिटाङ नगरपालिका, मोरङ जिल्लाको पनि लिटाङ नगरपालिकाभित्र रहेर लिटाङ भरिका युवतीहरूमा उत्कृष्ट भएर आउनु भएको छ, विचारले सौन्दर्यले चाहे जेसुकैले होस् तपाईँ एउटा उत्कृष्ट हुनुभएको छ। यो उत्कृष्ट हुनुमा शिक्षाको भूमिका कति पाउनुहुन्छ, के देख्नुहुन्छ? शिक्षा भयो भने जे पनि हुन सकिन्छ, आफूले अगाडि बढ्न सकिन्छ, आफूले गरेको कामहरू पुरा गर्न सकिन्छ। यदि शिक्षा नै छैन भने केही पनि मान्छे भएको पनि कुनै अर्थ हुँदैन। तपाईँले यो ताज पहिरेको पनि अर्थ हुँदैन शिक्षा भयो भने होइन? पढ्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ? पढ्दैछु। कतिमा पढ्दै हुनुहुन्छ भन्न मिल्छ? मिल्छ, टुवेल्भको एक्जाम दिएको। टुवेल्भको एक्जाम दिनुभएको छ, सिद्धि अनुभव टुवेल्भ है। अब पढाइ अनि यो जुन यो क्षेत्र, यो एउटा ताज पहिरिने क्षेत्र भनेको ग्लामरको क्षेत्र भन्छन् कि होइन, मोडल क्षेत्र, यो क्षेत्रमा आउनुभयो तपाईँ, के लाग्छ? दुईवटा ढुङ्गामा खुट्टा हाल्नु भएको छ नि, सफल हुनुहुन्छ जस्तो लाग्छ? पढाइलाई पनि अगाडि बढाउन चाहन्छु र मोडलिङ क्षेत्रलाई पनि अगाडि बढाउन चाहन्छु। मोडलिङ क्षेत्र नै अगाडि बढाउन चाहन्छु? हजुर। हुन्छ, सम्भव हुन्छ? एकदम धेरै प्रयास गर्नेछु। के सोच्नु भएको छ? जुन यो ताजको है, मैले जुन 2018 ताज जितेँ त्यतिखेर त्यसलाई सकारात्मक ढङ्गले म आफ्नो मान मर्यादाको साथ अगाडि बढाउँछु भनेर भनेको थिएँ, र म यो ताज र मेरो अध्ययनलाई पनि अगाडि बढाउन चाहन्छु भन्न चाहन्छु। अध्ययनलाई पनि अगाडि बढाउन चाहनुहुन्छ? डिस्टर्ब होला है? थोरै डिस्टर्ब सोच्नु भएको छ, तर त्यस्तो डिस्टर्ब त हुँदैन। त्यस्तो डिस्टर्ब हुँदैन हो, यही कुरा सँगसँगै छोटो विश्रामको बेला भएको छ। दर्शकबिन, कार्यक्रम एरिना टक्सोमा छोटो व्यापारी विश्रामको पालो भएको छ। व्यापारी विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ, अहिलेको लागि छोटो व्यापारी विश्राम। यो छोटो व्यापारी विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। आज हामी
एकजना यस्तै व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ जो सुगम जिल्लाको दुर्गम ठाउँमा बसेर पनि निकै उत्कृष्टता भित्रको एउटा पहिचान बनाउन सफल भएकी व्यक्तित्व लेटाङ नगरपालिकाभित्रको राजकुमारी लेटाङ प्रिन्सेस जस्तो उपाधि जित्न सफल भएकी व्यक्तित्व सुजाता खतिवडासँग हामी कुराकानीमा छौँ। उहाँको जीवनको भोगाई उहाँका जिताइको एउटा खुसी हौसला कसरी प्राप्त भयो आदि कुरामा कुराकानी गरिरहेका छौँ र बाँकी कुराकानीको लागि उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। सुजाताजी तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सर। तपाईँ पढाइ र यो आफ्नो ग्रामर क्षेत्र सँगसँगै लान्छु भन्नुभयो। हजुर। अनि तपाईँ पढ्नुहुन्छ कहाँ? विराटनगर। विराटनगर पढ्नुहुन्छ? अब पढ्ने चाहिँ। ए अब पढ्ने चाहिँ। योभन्दा अगाडि कहाँ पढ्नुहुन्थ्यो? पथ्री रेडिस्टार इङ्ग्लिस बोर्डिङ स्कुल। पथ्री रेडिस्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा तपाईँ पढ्नुहुन्थ्यो? हजुर। अब पढ्ने योजना भनेको विराटनगरमा छ। तपाईँ विराटनगर बसेर पढ्न लाग्दै हुनुहुन्छ, तपाईँलाई मोडलिङको क्षेत्रमा अथवा यति उपाधि जितेको भनेको एउटा उत्कृष्टता हो होइन? त्यो क्षेत्रको एउटा दुर्गम क्षेत्रमा बसेर यति उत्कृष्टता हासिल गर्नु भनेको निकै सफल उपाधि हो यो। यस्तो उपाधि विजेतालाई विभिन्न क्षेत्रबाट अफर आउन सक्छ होइन, प्रस्तावहरू आउन सक्छन्। तपाईँ त्यो प्रस्तावलाई अँगालेर काठमाडौँसम्म पुग्नुपर्ने हुन्छ अनि निकै लामो समयसम्म तपाईँले समय दिनुपर्ने हुन्छ है। कुनै संस्थाको विज्ञापनमा आउन सक्नुहुन्छ, फिल्ममा अफर आउन सक्छ अनि कुनै सामाजिक त्यस्तै क्षेत्रहरूमा तपाईँको अगुवाईको अफर आउन सक्छ। के लाग्छ विराटनगर अनि देशका कुना कुना सफल हुन्छ पढाइ? सफल हुन्छ आफूले मेहनत गर्यो भने। कस्तो योजना बनाउनु भएको छ, कसरी जानुहुन्छ अब? अध्ययनलाई पनि अगाडि बढाउँछु अनि पहिलो प्राथमिकता केलाई दिनुहुन्छ? पहिलो प्राथमिकता भनेको म अध्ययनलाई दिन चाहन्छु। अध्ययनलाई दिन चाहनुहुन्छ अनि त्यस पछाडि मात्रै किन? पहिला अध्ययन पुरा गर्छु, अध्ययन यति मैले अध्ययन पुरा गरेँ भने पनि हरेक समस्याहरूलाई मोडलिङ क्षेत्रदेखि लिएर विभिन्न कुराहरूमा अगाडि बढ्ने कोसिस गर्दैछु। तपाईँलाई यो स्थानमा पुऱ्याएको त मोडलिङ क्षेत्रले हो नि त होइन, पढाइले त होइन होला? पढाइको कदर भा हो, पढाइले पनि हो, ज्ञानको लागि त पढाइ हुनै पर्यो होइन। आजकल यस्ता मोडलिङको क्षेत्रमा लाग्ने व्यक्तित्वहरूलाई जो विशेष गरेर नारी चरित्रलाई अलिकति कुदृष्टिले हेरिन्छ, तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्दैन किनभने मलाई पनि मोडलिङहरू बन्न मन थियो। मोडलिङहरूमा जाँदाखेरि मान्छेहरूको हाम्रो गाउँमा साधारण मान्छेहरू छन् जुन चाहिँ यो नकारात्मक सोचहरू लिएर रुधिबारी फैलिरहेको छ, त्यसलाई पनि म मोडलिङ क्षेत्रमा जति पनि साथीहरू आउनुभएको छैन उहाँहरूलाई पनि यो मोडलिङ क्षेत्रमा आएर केही कुरा सिकिन्छ भन्न चाहन्छु। सिकिन्छ भन्न चाहनुहुन्छ होइन, तर मैले के भन्न खोजेको थिएँ तपाईँलाई भने यो क्षेत्र चाहिँ अलिक छाडा क्षेत्र हो भनेर हेर्छन् क्या, यो दृष्टिकोणलाई चाहिँ तपाईँ कसरी मेट्न चाहनुहुन्छ, कसरी चुनौती दिन चाहनुहुन्छ? यो क्षेत्र चाहिँ छाडा क्षेत्र होइन, यो क्षेत्र कुनै नकारात्मक त्यस्तो क्षेत्र होइन जुन यो क्षेत्रले चाहिँ हामीलाई यसरी माथि पो पुऱ्याउँछ त भनेर कसरी प्रमाणित गर्न चाहनुहुन्छ भन्नु खोजे कि? हाम्रो गाउँको मान्छेहरू त साधारण मान्छेहरू हुनुहुन्छन्, उहाँहरूले सोच्नुहुन्छ कि मोडलिङ क्षेत्रमा गएको मान्छेहरू चाहिँ यस्तो नराम्रो बाटोतिर जान्छन् भन्ने सोच्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो सोच हो। तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यो जुन नकारात्मक दृष्टिकोण छ मानिसको दिमागमा जरा गाडेर बसेको हो त्यसलाई उखेल्न कसरी सफल हुने योजना छ भन्नु खोजेको क्या मैले? उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मोडलिङ क्षेत्रमा जाने मान्छे कोही पनि नराम्रो हुँदैनन्, उनीहरूले पनि केही गर्छन् भन्न चाहन्छु। उनीहरूले पनि केही गर्छन्, गरेर देखाउँछन्, छाडा होइन यो क्षेत्र, यो क्षेत्र छाडा होइन, एउटा मान्छेलाई अगाडि बढाउने खालको एउटा क्षेत्र हो। विजेता बन्नुभयो होइन, विजेता बने लगत्तै तपाईँ
केमा व्यस्तता हुनुहुन्छ? अहिले त म सामाजिक कामहरूमा व्यस्त छु। इन्टरभ्यूहरूको कुरा आइरहेको छ। कस्ता कस्ता सामाजिक कामहरू गर्दै हुनुहुन्छ? इन्टरभ्यूको कुरा गर्नुभयो, हामी यहाँ पनि अब तपाईँसँग त्यही तपाईँको विचार, जुन विचारले तपाईँ जस्तो क्षेत्रमा लाग्ने तपाईँकै उमेरका युवतीहरूलाई अथवा युवा युवतीहरूलाई एउटा टर्निङ पोइन्ट बन्न सकोस्, प्रेरणादायी भूमिका अथवा विचार बन्न सकोस् तपाईँको भनेर नै हामीले पनि त्यो क्षेत्रमा रहे पनि, त्यो क्षेत्रको एउटा विजेता भए पनि, समग्र यो मोडलिङ क्षेत्रको, समग्र यो टिनेजर उमेरका युवतीहरूको जीवनमा केही कायापलट हुनसक्छ भन्ने अभिप्रायले नै मैले पनि तपाईँलाई यहाँ बोलाएर ल्याएको। इन्टरभ्यू त छँदैछ, दिँदै हुनुहुन्छ, त्यसमा व्यस्त हुनुहुन्छ, तर योभन्दा बाहिर के कुरामा व्यस्त हुँदै हुनुहुन्छ भन्न खोजेँ मैले। हिजो मात्र हामी लेटाङ वडा नम्बर 9 को एउटा क्यान्सर पीडित बहिनीकोमा गएको थियौँ। उहाँलाई सहयोग गऱ्यौँ। उहाँको एकदम धेरै नाजुक अवस्था थियो। उहाँलाई पनि उहाँहरूको सहयोगको लागि पनि अगाडि बढ्ने प्रयास गर्दैछु, चाहन्छु। यस्तै सामाजिक कारणमा म बिजी छु। तपाईँको हामीले सामाजिक सञ्जालमा भिडियो पनि हेरे, हजुर, तपाईँ लेटाङ प्रिन्सेस 2018 को विजेता पनि सहभागी भएको थियो। तिनै मनिषा लिम्बू होला सायद, होइन? लेटाङ नगरपालिका वार्ड नम्बर 9 12 गोठे स्थित कि मनिषा लिम्बू, जो बोन क्यान्सर भएको छ उनीलाई, होइन, उनको लागि अलिकति केही रकम हस्तान्तरण गर्न गएको हामीले भिडियो हेरेका थियौँ। यो सामाजिक क्षेत्रमा तपाईँलाई कसले प्रेरणा दियो लाग्नको लागि? मलाई कसैले पनि प्रेरणा दिनुभएको होइन, आफैभित्रदेखि मलाई सहयोग गर्ने मन थियो। त्यही भएर म उहाँलाई हेर्न गएँ। उहाँलाई ब्रोन क्यान्सर भएको छ भन्ने थाहा पाउने बित्तिकै हामी लगायत हाम्रो टिमहरू त्यहाँ गएको थियौँ र केही सहयोग गऱ्यौँ हामीले सकेसम्म। र हामी अझै पनि प्रयास गर्दैछौँ उसलाई उसको फर्स्ट स्टेज हो, अहिले सेकेन्ड स्टेपसम्म नपुग्नको लागि उहाँलाई हामी सहयोग गर्दैछौँ। कस्ता कस्ता सहयोग गर्न लाग्नु भएको छ? हामीले बजारमा आज मात्र बेलबारीमा हामीले रोटी बेचेर, रोटी अचार बेचेर उसको जीवनको लागि केही सहयोग मागिरहेका थियौँ। यस्ता क्षेत्रमा कस्तो लाग्छ, भोलि पर्सि दीर्घकालसम्म रहन सक्नुहुन्छ समाज सेवाको क्षेत्रमा? रहन सक्छु। आँट्छ? आँट्छ एकदम। अलिकति गाली गर्छन् कि, अब्जस दिन्छ, सुन्नु भएको छ? अब्जस दिन्छन् कि समाजमा अगाडि बढ्ने मान्छे। अनि अगाडि बढ्दै गर्दा त्यस्तो अब्जस पाउनुभयो भने के गर्नुहुन्छ? म अरूले भनेको कुरामा त्यस्तो धेरै उयो गर्दिनँ, किनभने आफूले गरेको काममा कसैले नराम्रो भन्छ भने पनि उहाँहरूलाई भन्न दिन्छु, तर त्यस्तो आफूले गरेको काम हो त्यसमा म त्यस्तो केही भन्दिनँ। केही भन्दैन? जति विरोधी भए त्यति आफ्नो प्रशंसा भएको अनुभव गरेर अगाडि बढ्छु भन्न गर्नुभयो। तपाईँको यो शिरमा नि जब यो ताज आयो नि, पहिलो पटक कसलाई सम्झनु भयो? जब मेरो यो ताज मेरो शिरमा आयो त्यतिखेर मैले मेरो मम्मी बाबालाई सम्झेको थिएँ, अनि दोस्रोमा त मेरो बुवालाई सम्झेको थिएँ, जसले समाजमा आफ्नो बारेमा नसोचिकन पनि जनताहरूको लागि केही काम गरिराख्नु भएको थियो। उहाँलाई सम्झेँ, उहाँले पनि धेरै मलाई प्रेरणा दिनुहुन्थ्यो, सल्लाह दिनुहुन्थ्यो भन्न चाहन्छु। मैले त्यसरी सम्झनु भयो, हजुर, त्योभन्दा धेरै, सबैभन्दा धेरै तपाईँले कसलाई सम्झनु भयो? जब तपाईँको नाम घोषणा भयो त्यतिखेर तपाईँको आँखाबाट सायद आँसु टल्पलायो होला, आँसु बगे होला खुसीका, हो त्यतिखेर त्यसरी गर्छन् क्या अरू, तपाईँ के हुनु थाहा भएन तर त्यसरी गर्छन् कि, सबैभन्दा अब उत्कृष्ट भएपछि अलिकति कोही रुने गर्छन्, कोही चिच्याउने गर्छन्, खुसीले उन्माद दिने गर्छन्, होइन? तपाईँले त्यतिखेर अहिले जुन भनेको जुन परिवेश तपाईँले बताउनु भयो नि, सबैभन्दा बढी सम्झेको अवस्था, सबैभन्दा धेरै सम्झेको मैले भनेको मेरो मम्मी बाबा हो। किन? अघि पनि मैले तपाईँलाई एक प्रश्न गरेको थिएँ, किन? किनकि उहाँहरूले मलाई यहाँ आज यो ठाउँमा नल्याइदिनु भएको, आज म यो ताज जित्न सफल हुने थिइनँ। मैले सुनेको छु नि तपाईँलाई मम्मी बाबाले भन्दा तपाईँको अर्कै कोही छ अरे क्या तपाईँलाई प्रेरणा दिने, नातेदार, तपाईँको नातेदार कोही छ अरे तपाईँलाई, तपाईँको मम्मी बाबाले भन्दा अझ धेरै प्रेरणा दिएर अगाडि बढाउने चाहिँ एकजना तपाईँको नातेदार हुनुहुन्छ अरे, लेटाङ लाइन्स क्लब नातेदार, व्यक्ति व्यक्ति सम्झनु भएन, होइन? ठिकै छ, सम्झनु होला, म अहिलेको लागि छोटो विश्राम दिन्छु, विश्रामपछिको कुराकानीमा सम्झिए भनिदिनु होला। दर्शकबिन, अहिले फेरि कार्यक्रममा दोस्रो व्यापारिक विश्रामको बेला भएको छ। दोस्रो व्यापारिक विश्रामपछि हामी कुराकानी लिएर आउने नै छौँ। बसाइको अन्तिम क्षणमा
त्यतिजेलसम्मको लागि यो छोटो व्यापारी विश्राम। दर्शकबिन, यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। कार्यक्रम रिना टक्समा छौँ। कार्यक्रमको अन्तिम चरणको बसाइमा हामी आएका छौँ। अन्तिम चरणको बसाइमा आजका अतिथिलाई पुनः स्वागत गर्न चाहन्छु। बाँकी कुराकानीको लागि सुजाताजी, हजुर सर, तपाईँलाई पुनः स्वागत छ। थ्याङ्क यू सर। हामी अन्तिम चरणमा छौँ। मैले तपाईँलाई राखेको जिज्ञासा पुरा हुन् भयो? उत्तर पाउनु भयो? को जस्तो लाग्छ? मेरो भिनाजी जस्तो लाग्छ। भिनाजी हो जसले मलाई सल्लाह दिनुभएको थियो कि लेटाङ प्रिन्सेस 2018 अडिसन हुँदैछ, त्यसमा तिमी पनि सहभागी हो भन्नुभएको थियो, उहाँलाई दिन चाहन्छु। उहाँलाई सम्झन पनि चाहनुहुन्छ एकदम। अब भविष्यमा चाहिँ के बन्ने, के कस्ता लक्ष्यहरू बोकेर अगाडि बढ्नु भएको छ? भविष्यमा गएर म एउटा गायनको क्षेत्रमा गायिका बनेर देशलाई चिनाउने कोसिस गर्नेछु। गायिका बन्नुहुन्छ? तपाईँ गायिका पनि हो, गीत गाउनुहुन्छ? एउटा गीत सकिन्छ सुन्न? हुन्छ। के छ, आवाजले साथ दिएला कि नदिएला? दिन्छ ल। तपाईँलाई मन परेको, तपाईँले नै गाउने गरेको एउटा गीत सुनौ है त। सुरु गर्नुहोस्। कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला, उराली झरौला, सतभञ्जङ भने पनि त्यो पानी तरौला, तिम्रै लागि हो भने जनै दे देउला, तिम्रै लागि हो भने जनै दे देउला। थ्याङ्क यू सर। एकदमै सुमधुर भाका, गला, कला, कला त अर्कैको भए पनि गला तपाईँको होइन, यो चर्चित गीतै हो। भनेपछि अब तपाईँको भावी लक्ष्य चाहिँ सङ्गीतकार अथवा गीतकै क्षेत्रमा तपाईँ अगाडि बढेर जाने, साङ्गीतिक क्षेत्रमा अगाडि बढेर जाने योजना? साथमा मोडलिङ, साथमा मोडलिङ हजुर। अनि मोडल र गायक, तँ पनि ताज जित्ने विचार भविष्यमा? खुसी लाग्यो, तपाईँलाई शुभकामना है। यहाँ ताज जित्नु र जितिसकेपछि अथवा ताज जित्नु अघि र जितिसकेपछि सुजाता खतिवडामा आएको भिन्नता? ताज जित्नुभन्दा अगाडि म एउटा साधारण मम्मी बाबाकी मात्र छोरी थिएँ। त्यतिखेर मलाई सुजाता खतिवडा मात्र भनेर चिनिन्थ्यो, तर आज होल लेटाङले मलाई आज लेटाङ प्रिन्सेस सुजाता खतिवडा भनेर चिनेको छ। त्यसमा म धेरै फरक पाउँछु। ताज जित्नु अघि बाबा मम्मीको छोरी सुजाता खतिवडा, 12 कक्षामा अध्ययन गर्ने एउटा विद्यालयकी विद्यार्थी, ताज जितिसकेपछि एउटा सामाजिक व्यक्तित्व, सामाजिक पहिचान बोकेको महसुस भयो, दायित्व बढ्यो हो। अब यो दायित्वलाई गुम्न नदिनको लागि, थाम्न के गर्ने भावी योजना छ? फेरि मैले तपाईँलाई यही कुरा सोधेँ, यो ताज को जुन तपाईँले कुरा गर्नुभयो नि, सामाजिक व्यक्तित्व, सामाजिक बहनता, सामाजिक दायित्व थपिएको छ भनेर, यसलाई गुम्न नदिनुको लागि चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ? सामाजिक क्षेत्रमा म गायनलाई पनि भने नि मैले अघि, योजनाहरू भनेको मेरो गायनतर्फ पनि छ, र जति पनि हुन्छ नि अशिक्षितहरू, उहाँहरूलाई शिक्षासम्म पुर्याउने प्रयास गर्नेछु। मैले घुमाइ फिराए तपाईँलाई यही प्रश्न किन सोधिरहेको छु भने, तपाईँको बाल मस्तिष्कमा के कुरा घुमिरहेको छ कि भविष्यमा म यस्तै गर्छु, अझै निखारा छैन कि भनेर मैले घुमाइ फिराए फेरि सोधिरहेको छु कि तपाईँलाई। साङ्गीतिक क्षेत्र र मोडल क्षेत्र अनि सामाजिक क्षेत्र, बाल बालिकाको सेवा गर्ने क्षेत्रमा तपाईँ समय दिनुहुन्छ, यो निश्चित भयो होइन त? हजुर। भविष्यमा यही गरेको उत्कृष्ट एउटा सुजाता खतिवडा,
सामाजिक क्षेत्रको उत्कृष्टता, साङ्गीतिक क्षेत्रको उत्कृष्टता र मोडलिङ क्षेत्रको उत्कृष्टता। फिल्म खेल्ने हो? भिडियोको लागि चाहिँ आछ। भिडियोको लागि आछ। कस्तो भिडियो? गीतहरूको भिडियो। गीतहरूको? हजुर। म्युजिक भिडियो? हजुर। कुनै अरू फिल्मको भिडियो? फिल्महरूको लागि होइन। के छ, गर्ने विचार छ? कहिलेतिर हो यो? अलिक पछि, अहिले बिजी भइरहेछ, अलिक पछितिर। अहिले बिजी हुनुभएको छ, अलिक पछि। पढाइ पनि आउला नि त फेरि? पढाइ आए पनि म दुईतिरै हेर्ने दुईतिरै गर्छु। अघिदेखि भनिरहनु भएको छ म थाम्छु डुङ्गा भनेर, है? कहिलेकाहीँ त दुईवटा खुट्टामा भएको डुङ्गा, एउटा खुट्टाको डुङ्गा चिप्ले भने नदीमा डुबिन्छ, याद गर्नु होला है। भन्नु मतलब मोडलतिर लाग्नुभयो भने पढाइ खुस्किन्छ, पढाइ बिग्रिन्छ। पढाइपट्टि मात्रै लाग्नु भने तपाईँको मोडल मोडलिङ क्षेत्र बिग्रिन्छ, यो ताजको अस्तित्व हराएर जान्छ, होइन? त्यस्तो लाग्छ। फुर्सदमा के गर्नुहुन्छ तपाईँ? फुर्सदमा म पुस्तक पढ्ने, गीत सुन्ने। पुस्तक पढ्ने र गीत सुन्ने? हजुर। योभन्दा अगाडि होला, अहिले चाहिँ के गर्दै हुनुहुन्छ फुर्सदमा? फुर्सद त त्यति धेरै छैन, त्यति धेरै बिजी छु। हो, फुर्सदको समयमा तपाईँ त्यसो गर्छ? हजुर। तपाईँ आफूलाई कतिको राम्री पाउनुहुन्छ? आफूलाई कतिको राम्री छु जस्तो लाग्छ तपाईँलाई? राम्री भएकै कारणले यो क्षेत्रमा अथवा हरेक क्षेत्रबाट उत्कृष्ट भएर यो क्षेत्रमा, त्यसैले कतिको राम्री भएको पाउनुहुन्छ? मान्छेको हेराइ भनेको बेग्लै बेग्लै हुन्छ, होइन? अब म जस्तो छु म ठिक छु जस्तो लाग्छ मलाई चाहिँ। म जस्तो छु ठिक छु, ठिक छु। कसैको नजरमा फुलको आँखामा फुलै संसार, फुलै संसार। एकचोटि भनिदिनुहोस् त। फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार। यही दृष्टिकोण म प्रति हेर्ने छ, अनि म उहाँहरूको आँखामा यस्तै हुँ भन्नु खोज्नुभयो? साह्रै मिठो गीतकै भएकोमा तपाईँले बताइदिनु भयो। के लाग्छ अब यो क्षेत्रमा आउने थुप्रै हुन्छन्, अब तपाईँ लेटाङको एउटा क्षेत्रबाट लेटाङ नगरपालिकाभित्रको लेटाङ प्रिन्सेस हुनुभयो, लेटाङकी राजकुमारी हुनुभयो तपाईँ। अब आगम अर्को साल, आगम साल अरू कोही आउँछ, अनि वर्षै पछि यसरी आइरहन्छन्, अनि तपाईँ पहिलो लेटाङ प्रिन्सेस, तपाईँ पनि अरू क्षेत्रमा गइरहनुपर्छ, होइन? अगाडि बढ्ने हो नि, राष्ट्रिय स्तरको, क्षेत्रीय स्तरको, प्रादेशिक स्तरको त्यस्ता प्रतियोगिताहरूमा भाग लिने विचार छ नि? छ। भनिदिनुहोस् त, यो क्षेत्रमा अरू पनि आए भने त्यस्ता आउनेहरूलाई, अब यो क्षेत्रमा लाग्नु तपाईँको यो ताज देखेर नि लोभिए होला के थुप्रै, होइन? म पनि यो क्षेत्रमा आएर यस्तै ताज लगाउने अनि यसरी नै इन्टरभ्यू टिभीमा दिने इच्छा छ अथवा दिन्छु भनेर जमर्को कोही गर्दैछन् भने उनीहरूलाई के भन्न चाहनुहुन्छ? जति पनि म यो क्षेत्रमा आउनुभएको छैन उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने, जित्नु मात्र ठुलो कुरा होइन, सिक्नु पनि केही हो भन्न चाहन्छु। जित्नु मात्रै ठुलो कुरा होइन, के मात्रै अर्को? सिक्नु पनि ठुलो कुरा हो, सिक्नु पनि ठुलो कुरा हो। भनेपछि सिकेर आउनुहोस् यो क्षेत्रमा भन्नु खोज्नु भयो तपाईँले? सिकेर आउनुभन्दा पनि आफूले पाएको ज्ञान उहाँहरूलाई दिन्छु, त्यस पछाडि चाहिँ यो क्षेत्रमा लाग्दा चाहिँ यस्तो यस्तो नयाँ नयाँ कुराहरू सिकिन्छ, त्यसरी तपाईँहरू पनि अर्को वर्षदेखि त्यहाँ जानुहोस् भन्न चाहन्छु। ए, कस्तो कस्तो नयाँ कुरा सिकिन्छ जस्तो लाग्छ तपाईँलाई? हिँड्नदेखि लिएर बोल्न, अरूलाई अरूसँग कसरी बोल्नुपर्छ भन्न चाहन्छु। सबै कुरा सिकाउँछ, हिँड्न, बोल्न, अरूप्रतिको एउटा सद्भाव व्यक्त गर्न, होइन? ती सबै कुरा सिकिन्छ हो। भनेपछि यो क्षेत्रमा आउनको लागि नहिचकिचाउनुहोस्, म जित्दिनँ कि, म अरूभन्दा राम्री पनि छुइनँ, म अरूभन्दा अलिक कमजोरी छु, त्यसैले म यो क्षेत्रमा आउँदिनँ भनेर नबस्नुहोस्। आउनुहोस्, जित्नु सबै ठुलो कुरा होइन, यहाँ सिक्नु सबैभन्दा ठुलो कुरा हो, किनभने यो क्षेत्रमा जिताइ मात्रै होइन सिकाइ हुन्छ। हामी समाजमा यही कुरा सिकेर स्थापित हुन सक्छौँ है भन्नु भन्नुहुँदा हो, तपाईँको कुराको सारांश यही हो। धेरै खुसी लाग्यो सुजाताजी, यति रमाइलो कुराकानी भइरहेको छ,
तर हामीलाई समयले साथ दिइरहेको छैन, हामी अन्तिम चरणमा छौँ है। त तपाईँलाई एउटा कुरा सोधिहालौँ, तपाईँको बाल मस्तिष्कबाट यो अहिलेको प्रभाव तपाईँले सामाजिक सञ्जाल या कुनै पनि संसार मिडियाबाट सुनिरहनु भएको छ, सञ्चार माध्यमबाट सुनिरहनु भएको छ, बलात्कारको घटना दिन प्रतिदिन बढिरहेको अवस्था छ। यो बलात्कारको घटना दिन प्रतिदिन दिन दुगुना रात चौगुनाको दरले बढ्नुमा, दिन प्रतिदिन प्रत्येक दिन जस्तो बलात्कारबाट हत्या भइरहेको छ, यो घटनाको वृद्धि हुनुमा तपाईँ कसलाई दोष देख्नुहुन्छ र यसको समाधान के हो जस्तो लाग्छ तपाईँको बाल मस्तिष्कमा? मेरो धारणा भनेको चाहिँ जति पनि हुन्छ नि छोरी मान्छेहरू, उहाँहरूले खुला रूपले हिँड्न पाउनु भइरहेको छैन, दिन प्रतिदिन बलात्कार भइरहेको छ। उहाँहरूलाई चाहिँ जुन जसले उहाँहरूलाई हुन्छ नि बलात्कारीहरू, उहाँहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ भन्न चाहन्छु। यो कडाभन्दा कडा सजाय नै यसको अन्त्य हो के लाग्छ तपाईँलाई? हो जस्तो लाग्छ या होइन जस्तो लाग्छ? कडाभन्दा कडा सजाय नै यसको अन्त्य हो भनेपछि यहाँ कसैको पुरुषको या स्त्री जो बलात्कृत भइरहेको छ या बलात्कार गरिरहेका छन् या दोषी को जस्तो लाग्छ? दोषी भनेको पुरुषहरू, पुरुष मानसिकता दोषी हो। यही कुरा सँगसँगै तपाईँको बाल मस्तिष्कबाट निस्केको आवाज सँगसँगै विचार सँगसँगै आजको बसाइको एकदमै अन्तिम चरणमा छौँ। तपाईँ आइदिनु भयो, हामीले बोलायौँ यहाँ, एकदमै गाह्रो गरेर तपाईँको समय यहाँ प्रदान भएको छ, हामीले थाहा पाएका छौँ, व्यस्त समय दिनुभएको छ र तपाईँको विचार, तपाईँको कलिलो बाल उमेर भनिदिनु मिल्छ? उमेर कति हो तपाईँको? अठार वर्ष, 17 पुरा गरेर 18 लागेको भन्ने सुनेको थियौँ है, यो अब भन्न मिलेन, तपाईँकै मुखबाट मैले सोधेको थिएँ। यति कलिलो उमेरमा तपाईँले यो उपलब्धि हासिल गर्नुभएको छ, भावी दिनमा पनि तपाईँको यो उपलब्धिहरू अझ अगाडि प्राप्त गर्दै जानुहोला यही शुभकामना सँगसँगै। आइदिनु भयो, समय दिनुभयो र तपाईँको विचार दिनुभयो, पुनः म त्यसप्रति आभार व्यक्त गर्दछु। धन्यवाद सर, तपाईँले आज मलाई इन्टरभ्यूमा आफूमा भएको कुराहरू भन्ने मौका दिनुभयो, त्यसमा म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र एरिना च्यानललाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हस् त, यही तपाईँको मिठो आवाजबाट प्राप्त धन्यवाद सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ, त्यसैले तपाईँलाई पुनः म धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु। दर्शकबिन, आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले आगामी हप्ता यस्तै फरक विषय र व्यक्तित्वसँग कुराकानी लिएर आउने बाछाका साथमा म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।